मैले आज 50 पिस मोमो च्यालेन्ज गरेँ साथीहरू, सकेँ। अनि यति भन्दै आजको भिडियो यही, अर्को भिडियोमा भेट्नेका साथ यो भिडियोलाई यही बिदा माग्छु साथीहरू। हेलो एभ्रिवान, नमस्ते। म दिलमाया गर्नुहुन्छ तपाईँदेखि। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ मैले के गर्दैछु त भनेपछि आज सबैजनाले गरिसक्नु भएको च्यालेन्ज मैले पनि गर्दैछु है त साथीहरू। के च्यालेन्ज हो भनेपछि मोमो 50 पिस मोमो च्यालेन्ज गर्दैछु साथीहरू। 5 मिनटमा 50 पिस मोमो च्यालेन्ज लिएर आएकी छु। अनि हजुरहरूले पनि हेरेर मैले सक्छु कि सक्दैन हेरेर लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। मेरो मोमो पनि एकदम चिसो भइसक्यो, अघिदेखि बच्चा सुताउने के गर्दा मोमो पनि चिसो भइसक्यो र मैले पनि ढिला नगरिकन सुरु गर्छु साथीहरू भन्दै मैले यहाँ टाइम स्टार्ट गर्छु है त। साथीहरू मैले सक्छु कि सक्दैन त भन्ने थाहा पाउनको लागि चाहिँ भिडियो फुल वाच गर्नु होला है त साथीहरू। त्यो भन्दै यति भन्दै म चाहिँ अब पहिला यो टाइम स्टार्ट गर्नुभन्दा पहिले चाहिँ मोमोको अचार यति यहाँ छ साथीहरू, धेरै छ। मैले यहाँ त्यहाँ क्यामेरामा चाहिँ देखेको छुइनँ मोमोको अचार। अनि मैले यहाँ मोमोको अचार चाहिँ यहाँ लगाएँ है त साथीहरू। यस्तो गरेपछि लगाएर 50 पिस मोमो च्यालेन्ज भनेपछि त ओहो माइ गॉड, सकिन्छ कि सकिन्न होला त है। मैले त सबै लगाइदिएँ, यस्तै गरी लगाएँ साथीहरू। अनि मसँग डिरिङमा चाहिँ कोक छ, कोक वाटर पनि लिन सक्छु अहिले साथीहरूलाई त। धेरै छ ल है त साथीहरू, ढिला नगरिकन मैले सुरुवात गरेँ किनकि मोमो एकदम चिसो भयो। त्यो मोमो बनाउने दाइले पनि एकदम फास्ट बनाइदिनु भयो कि। अनि त्यसपछि ल्याउन जान्छु भन्दा बच्चा उठेपछि त्यही हो, बच्चाले के गर्दा गर्दै लिएर आएँ, मोमो लिएर आएँ, रेडी गरेँ, क्यामेरा स्यामेरा रेडी गर्दा साथै फेरि बच्चा रुन लाग्यो। बच्चा रुएपछि फेरि त्यसै बस्ने, त्यसै रौदै आफूले च्यालेन्ज गर्ने खानेकुरा त हुँदैन नि त साथीहरू होइन। अनि त्यही भएर मैले चाहिँ मेरो बच्चाले फेरि दुध खुवाउनतिर लागेँ। दुध खुवाएर चाहिँ मैले अहिले मेरो बच्चालाई सुताएको छु। त्यति भन्दै मैले म च्यालेन्ज स्टार्ट गर्दैछु है त साथीहरू। ल स्टार्ट। मलाई डर लागेछ। अब 5 मिनट होइन, अबै सेलाएर सक्न गाह्रो छ। मेरो लाइफको लान्छु भनेको त यति। एक मिनट
कस्तो झ्याउ भयो नि त साथीहरू, खाँदा खाँदै एकपछि मेमोरी फुल भयो कि, अनि त्यो रिस्टप हो। त्यसपछि म फेरि स्टार्ट गर्दैछु है त्यो साथीहरू, के हुँदैछ यो मोबाइल फेरि के भयो, दिमाग खराब भयो नि त। शुद्ध कस्तो मजा खाइरहेको थिएँ, 1 मिनट 2 मिनट हुन लागिसक्यो साथीहरू। ल फेरि स्टार्ट गरेँ, कस्तो रिस उठ्यो। सकिन्न रहेछ साथीहरू। साढे 3 मिनट भइसक्यो। आया फुल भयो। भइसक्यो, भइसक्नु 5 मिनट। फाइभ मिनट स्टप। साथीहरू फुल भयो पेट। मैले सक्दो कोसिस चाहिँ गरेको हो। कसरी सुन्ने गरेँ आजै फेरि मेरो मोबाइलले साथीहरू। 5 मिनट 50 सेकेन्डमा मैले देखाइन क्या। 5 मिनट 50 सेकेन्डमा मैले कति 4 प्लेट मोमो खाने सफल भएँ साथीहरू। तर मैले सक्दो कोसिस चाहिँ गरेँ हो, सकेन क्या। अलि सक्दो कोसिस चाहिँ गरेँ हो, खान्छु नै भनेर सक्दो कोसिस गरेको तर सकेन।
तर 5 मिनट 50 सेकेन्डमा भने 4 प्लेट भनेको पनि राम्रै होइन र साथीहरू। यहाँ 10 प्लेट 10वटा मात्र बाँकी छ, 10वटा बाँकी छ। र आज मेरो मोबाइलले पनि मलाई साथ दिइरहेको छैन साथीहरू। मेमोरी फुल भएर ब्याक भएको भइ गर्छ। मैले बिचबिचमा सरासर खाएको भए खै कुनै के गर्थेँ, तर मोबाइलले साथ दिएन के। मोबाइल बनाउँदा के गर्दा ब्याक भएको भए फुल भयो, मेमोरी फुल भएर क्या। अनि त्यो भएर कोक चाहिँ खाइदिउँ। ओइ यस्तो छ सबै पक्यो त्यसले। तर मैले सक्छु नै भनेर त अरूले हात देख्दा र मैले नै सक्छु सिम्पल हो जस्तो लाग्थ्यो। तर मैले खान्छु है त्यो बिस्तारै खाएँ है। सकेन पर्दैन। अनि बडी भएर कुक आउला जस्तो हो। 1 2 3 4 5 6 7 धन्नै सकेको साथीहरू। 5 मिनटमा मैले मलाई 7वटा मात्रै तर राम्रो खाएको हो नि मैले। कोसिस चाहिँ मैले मजाले गरेको हो। सक्छु भनेर मैले बिहानदेखि केही नखाएर बसेको। अलिअलि के पानी सानी मात्रै खाएको थिएँ। अनि केही नखाएर बसेको। अहिले चाहिँ कति बज्यो? दिउँसोको अहिले 2 बज्न लागिसक्यो साथीहरू। साह्रै 1-2 बजिसक्यो। सकेन अलिअलि मोमो पनि चिसो भइसक्यो क्या। अनि तत्ता त भनेको अहिले कम नभएको भए खान सक्थेँ कि न। यो चाहिँ अलिक साह्रो चिसो भएर साह्रो भयो नि त। अनि चबाएर जस्तो चबाउनु पर्यो। त्यही भएर अलि सकेन कि जस्तो लाग्यो। तर यहाँ अहिले मात्रै 5वटा मात्रै बाँकी छ साथीहरू। मैले खाइसकेँ 50वटा मोमो चाहिँ खाइसकेँ। मैले सक्ने रहेछु लगभग 5 मिनटमा 50 पिस मोमो सक्ने रहेछु साथीहरू। हजुरहरूले पनि च्यालेन्ज गर्नु भएको छैन भने च्यालेन्ज गर्नु होला। टाइमर राखेर आफूले उसमा टाइम राखेर च्यालेन्ज गर्नु होला साथीहरू। आफ्नो साथीहरू पार्टनरहरू छन् भने त साथीहरूसँग गर्नुले मजा हुन्छ। तर म चाहिँ एक्लै छु घरमा। त्यही भएर एक्लै टाइम राखेर गरेको। तर मैले सकेन भन्दै आया अलि पेट पनि फुल भयो साथीहरू। अरू त के भन्नु छ र साथीहरू। मैले भन्थेँ कि सधैँ मेरो हस्बेन्डलाई मैले सक्छु 5 मिनटमा 50वटा मोमो र सक्छु कुरो भन्थेँ। अनि अघि म बिचमा हाँसेको थिएँ नि मोमो खाना खाँदै किन हो भनेपछि त्यही सम्झेर हाँस लाग्यो। त्यही सम्झेर के पुरोले अस्ति मलाई मान्छन् सान्छे 5 मिनटमा 50वटा मोमो सक्छु भन्ने मान्छन् सान्छे भन्नुभएको थियो। अनि मैले हेर्नु न मैले सक्छु क्या। अरूले पनि सक्नुहुन्छ मैले पनि सक्छु भनेको थिएँ। हिम्मत चाहिँ राखेँ हो मैले। तर सकेँ लगभग सकेँ मैले। यहाँ 5वटा मात्रै छ। अघि हात पनि यस्तो सबै हातले खाएको त हात पनि यस्तो छ। अनि हरि सम्झेर एकदम हाँसो लाग्यो। बुढो मलाई त्यस्तो मिठो हाँसो लागेको होइन कि उहाँ टाइम गइसक्यो उहाँ हाँसो लागेको नि। ल हँसेको बुढीले आज त्यो पनि च्यालेन्ज पनि पुरा गर्यो।
पाँचवटा मात्रै बाँकी छ। यसलाई के गर्ने, मैले आज 50 पिस मोमो च्यालेन्ज गरेँ साथीहरू, सकेँ। अनि यति भन्दै आजको भिडियो यही, अर्को भिडियोमा भेट्नेका साथ यो भिडियोलाई यही बिदा माग्छु साथीहरू। ल यति भन्दै यो भिडियोलाई म यहीँ बिदा मागेँ है त साथीहरू। 5 पिस मात्रै छ, मैले खाइसकेँ लगभग। 2 गिलास कोक पनि फिनिस गरेँ। त्यही हो साथीहरू, सब्सक्राइब गर्नु नभएकोले सब्सक्राइब गर्नु, गर्नुभएकोले